दार्जिलिङ ब्रान्च के हुनुहुन्छ? ए, म दार्जिलिङ विकास ग्रुप प्रेसिडेन्ट। नमस्ते, जय गोर्खा। विशेष आप्पा सुभाष घिसिङले जति पनि दार्जिलिङ पहाड लगायत दिल्ली कलकत्तामा बनाउनु भएको थियो र दिल्ली र कलकत्ताको अवस्था गर्दा भन्नुको त सूचना राम्रै देखियो र त्यो पनि आज हेर्दाखेरि चाहिँ हप्ताको टाइममा गोर्खा भवनमा डोमेट्रीमा पस्दाखेरि 15 रुपियाँ थियो। अन्त आज त्यो डोमेट्रीलाई एउटा 300 रुपियाँ बनाएको छ र जुन चाहिँ क्याबिन थियो त्यो टाइममा 250 पाउँथ्यो। त्यो क्याबिनको दाम अब हामी जस्तो एउटा गरिब मान्छेको लागि बनाइदिनु भएको थियो सुभाष घिसिङले, या बिमारी ट्रिटमेन्टको लागि या पढ्नु जानेको लागि बनाइदिनु भएको थियो र दिल्लीको गोर्खा भवनमा नै अब हामी जस्तो एउटा साधारण मान्छे नसक्नु बस्नु नसक्ने अवस्था बनाइदियो र कलकत्ताको पनि त्यही हालत छ र हेरेर चाहिँ अब आज हेर्दाखेरि दार्जिलिङ पहाडमा जति पनि सुभाष घिसिङज्यूले बनाउनु भएको थियो पर्यटक स्थलहरू त्यसको जीर्ण अवस्था, यो जिटिए आज जिटिएको टुरिज्म विभागले यसलाई एकदमै नेग्लिजेन्सी गरिदिएको छ। जुन चाहिँ हाम्रो पहाडमा भएको चिजलाई मेन्टेन गर्नु मात्रै छ, खालि पोलिस गर्नु टल्काउनु मात्रै छ, त्यो चिजलाई एकदमै नेग्लिजेन्सी गरेर पहाडको जति पनि आप्पा सुभाष घिसिङले बनाउनु भएको जति पनि पर्यटक स्थल छ यस्तो जीर्ण अवस्था हेर्नुहोस्। आज यो जेनेरेटर आज कति लाखको होला? यो जेनेरेटर यस्तो छ, शौचालयको हालत हेर्नुहोस्, यहाँ यस्तो हालत छ। यो हाम्रो तपाईँहरू हाम्रो प्रपर्टी हो नि, यो पहाडको प्रपर्टी हो नि, यसलाई स्याहार्यो भने आजको दिनमा जति पनि यहाँ पर्यटक झर्छ, म दार्जिलिङ राजबाडी बस्छु त मेरो लागि होइन नि त, यो एरियामा बस्ने बसोबासो गर्ने मान्छेहरूको पनि दायित्व हुन्छ कि यो जग्गालाई सफा राखौँ, राम्रो बनाऊ र यो बाटोघाटो राम्रो बनाऊ भन्ने सोच राखेर काम गर्ने यो जग्गालाई त आफ्नै मान्छे पनि स्याहार्नु सकिन्छ नि। आजको दिनमा यो जग्गामा 336 स्टाफ थियो रहेछ, तर आज कतिजना मरे, कति रिटायर भए होइन, कसैले काम छोडे र आज 30 रहेछ यहाँ, र 30 पनि तपाईँहरूको दिनमा 3 जना 2 जना मात्रै हुँदैछ यो जग्गामा स्टाफ, र किन नेग्लिजेन्सी गर्दैछ टुरिज्म विभागले जिटिएको? र एकदमै शोचनीय कुरा छ र तपाईँहरूले सबैले यो अब एउटा सोच राख्नुहोस्, यो हाम्रो जग्गा हो, यो हाम्रो माटो हो, यसलाई बचाउनु पर्छ भन्ने सोच राखेर काम गर्ने हाम्रो एउटा युथ दार्जिलिङ ब्रान्च युथको र सदरवान सदर टुको तत्वधानमा त्यो साथमा ब्रान्च लाएर आज हामीले काम गरेको आजसम्म 3 भयो यसलाई सफाइ अभियानको लागि, र हामी फेरि पनि हामी यो जग्गालाई अब हामीले मात्रै सफा गर्नु त सक्दैनौँ र यहाँको जति पनि बासिन्दाहरू छ उहाँ पनि अगाडि आइदिने र जिटिएलाई पनि म यहाँबाट नम्र निवेदन गर्दछु हात जोडेर, तपाईँहरूले पनि यो स्थललाई अलिकति के हुन्छ प्रमोट गरिदिने, यसलाई साफसफाइ गरिदिने, खालि यसमा तपाईँको साफसफाइको मात्रै छ र खालि यसलाई मेन्टेनेन्स मात्रै छ, नयाँ कहीँ बनाउनु पर्छ भन्ने छैन, यति भन्ने म यहाँबाट म आग्रह गर्दछु जिटिएलाई। धन्यवाद।